नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराई आदरणीय दर्शकहरू संसदीय प्रणाली अवलम्बन गरेका देशहरूका सन्दर्भमा खास गरी गएको शुक्रबार नेपालको प्रदेश संसदमा एउटा विरलै घटना घट्यो प्रणाली प्रदेशमा पार्टी नेकपा एमालेका सांसदहरूले आफ्नो पार्टीको निर्णय विपरीत फ्लोर क्रस गरेर अर्को पार्टीका नेतालाई मुख्यमन्त्री चयनका सन्दर्भमा विश्वासको मत दिएका छन् जसले राजनीतिमा एउटा नयाँ खालको हङ्गामा सिर्जना गरिदिएको छ खास गरी संसदीय व्यवस्था अवलम्बन गर्ने देशहरूमा राजनैतिक पार्टी महत्त्वपूर्ण हुने अपेक्षा गरिन्छ र त्यो कानुनी एउटा चाहिँ बाध्यता पनि हुन आउँछ तर नेकपा एमाले भित्रको आन्तरिक मतभेदको चरम रूप त्यसमा सार्वजनिक भयो त्यो प्रदेश सभामा सार्वजनिक भयो जहाँका माधव कुमार नेपाल पक्षीय चारजना सांसदहरूले आफ्नो पार्टीको ह्विप उल्लङ्घन गर्दै फ्लोर क्र क्रस गरेर माओवादी केन्द्रका नेता महेन्द्र बहादुर साईलाई मुख्यमन्त्री मान्छौँ भनेर विश्वासको मत प्रदान गरेका छन् जसले एमाले भित्रको यो राजनीति एउटा नयाँ सिरामा विभाजनको सङ्घारमा आइपुगेको छ संसदीय प्रणालीका मूल्य मान्यता र यसको अर्थ के हुनसक्छ यो जुन फ्लोर क्रस गरेर अर्को पार्टीका नेतालाई मत दिने जुन खालको प्रक्रिया उहाँहरूले आरम्भ गर्नुभएको छ यसले कानुनी रूपमा नेकपा एमाले एकै भए पनि व्यावहारिक रूपबाट अलग हुनै लागेको सङ्केत देखिएको छ यो यस अगाडिको संसदीय नेपालले जुन अडतालिस यता अवलम्बन गरेको छ हाम्रो नेपालको पुराना अनुभवहरूमा संसदमा अनुपस्थित रहने घटनाहरू यसअगाडि गिरिजाप्रसाद कोइरालाले विश्वासको मत लिँदै गर्दा शेरबहादुर देवाली लिँदै गर्दा पनि यी घटनाहरू दोहोरिएका थिए तर स्वयं घोषणा गरेर फ्लोर क्रस गरेर अर्को पार्टीको नेतालाई मतदान गर्ने घटना यो पहिलो हो भनेर भनिएको छ अब यसले एमालेको आगामी राजनीतिक यात्रा कसरी अगाडि बढ्छ र आफ्नो पार्टीको हिप उल्लङ्घन गर्ने स्वषित यो घटनालाई कसरी लिन सकिन्छ संसदीय व्यवस्थामा यिनै सन्दर्भको सेरोफेरोमा रहेर आजको बहसमा हामी अगाडि बढ्नेछौँ यसका लागि हामीले नेकपा एमालेको माधव नेपाल पक्षका एकजना वरिष्ठ नेता सोम प्रसाद पाण्डे जो पाल्पाबाट निर्वाचित सांसद हुनुहुन्छ र त्यसै विश्लेषकका रूपमा वरिष्ठ पत्रकार नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारनाथ दाहाल पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा हस् धन्यवाद सबभन्दा पहिला सोम पाण्डेजीकाबाट म यो कार्यक्रम आरम्भ गर्न चाहन्छु सोम पाण्डेजी तपाईँहरू एमाले भनेर भन्नुहुन्छ एमालेकै दावा गरेर देशभर सङ्गठन पनि बनाइराख्नु भएको छ तर भोट चाहिँ माओवादीले हालिराख्नु भएको छ यो घोषित रूपमै तपाईँहरू माओवादी भए पनि भइहाल्थ्यो नि मान्छेहरू त त्यसरी आरोप लगाइराखेका छन् एमाले भइरहने तर एमाले पार्टीको निर्णय उल्लङ्घन गर्ने कुराले तपाईँहरूको नैतिक धरातललाई गम्भीर प्रश्नहरू खडा भयो नि यस्तो छ यसमा महेन्द्रजीले प्रश्न गर्नु स्वाभाविक हो पार्टी, पार्टी एकीकरणपछि नेकपा एमाले र नेकपा माओवादी दुई हजार पचहत्तर जेठ तिन गते जसरी एकीकरण भयो एउटै पार्टीको रूपमा आइसकेपछि त्यही ढङ्गले हाम्रा चाहिँ सबै राजनीतिक गतिविधि अगाडि बढेका थिए त्यही अनुसारको चाहिँ अब हामी सबैलाई सबै कुरालाई म्यानेज गरेका थियौँ अब जब दुई हजार सतहत्तर साल पुस पाँच गते संसद विघटन भयो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो जो अब म पनि संविधान सभाको सदस्य हुँ जो हामीले संविधानमा त्यो व्यवस्था गरेका थिएनौँ अहिले पनि त्यो तपाईँ हामीले पाउन सक्छौँ त्यसपछि अलिकति प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको अध्यक्ष नेकपा एमालेको नौ महाधिवेशनमा निर्वाचित अध्यक्ष केपी ओली सरबाट त्यो अलिकति कमजोरी भइसकेपछि अलिकति हाइमा दरार सुरु भयो र त्यो दरार धेरै माथि पनि पुग्यो र त्यो दरारलाई त्यो खालको चाहिँ जुन एउटा चाहिँ ज्वाला थियो त्यो ज्वालालाई निभाउने काम कसले गर्यो भन्दाखेरि दुई हजार सतहत्तर फागुन तेइस गते सर्वोच्चले तिमीहरूको जेठ दुई हजार पचहत्तर जेठ तिन गतेको एकता पनि बदर भयो र तिमीहरू पुरानो ठाउँमा नेकपा एमाले नेकपा एमालेकै ठाउँमा नेकपा माओवादी नेकपा माओवादीकै ठाउँमा आफ्नो चाहिँ सङ्गठन विस्तार गर्ने काम गर्नु भन्ने खालको निर्णय आइसकेपछि त्यसपछि नयाँ रूप चाहिँ तयार भयो एउटा कुरा मयनजीले कुरा गर्नुभएको यो चाहिँ सुरुवात आज फ्लोर क्रस गर्ने कुरोमा चाहिँ अब हामी सबैले चाहिँ त्यसलाई त्यही ढङ्गले चाहिँ अनुभूति गरेका छौँ कर्णालीबाट त्यो फ्लो फ्लोर क्रस भयो पार्टीको ह्प उल्लङ्घन भयो तर के छ भनेदेखि जब दुई हजार सतहत्तर साल फागुन तेइस गते संसद के अरे दुई हजार पचहत्तर जेठ तिन गतेको तिमीहरूको एकता भङ्ग भइसक्यो भनेपछि नेकपा माओवादीबाट आउनुभएका चाहिँ कतिपय मन्त्री हुनुहुन्थ्यो उहाँहरूबाट पनि सुरु भएको छ यो त फ्लोर फ्लोसले घोषित रूपमा गर्नुभयो उहाँहरूले के भन्नुभयो भने घोषित ओलीले नेतृत्व गरेको नेकपा एमालेसँग हामी आबद्ध हुन्छौँ हाम्रो सांसद पद गए पनि जाओस् भनेर उहाँहरूले माओवादी परित्याग गरेर एउटा मैले चाहिँ यसलाई समर्थन मैले न कर्णालीलाई गर्दैछु न मैले चाहिँ हिजोको नेकपा माओवादी एउटा आउने साथीहरूलाई गर्दैछु एउटा सिस्टमको कुरा हो हामी चिन्तित केमा छौँ भन्दाखेरि चाहिँ हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी कसरी सञ्चालन गर्दैछौँ केपी ओली र माधव नेपालका बिचमा केन्द्रमा जुन खालको मतभेद सिर्जना भयो त्यो तपाईँको पार्टीको आन्तरिक मामला हो तर संसदीय अभ्यासमा तपाईँको पार्टीले निर्णय गरिसके पछाडि अर्को पार्टीका उम्मेदवारलाई तपाईँहरू आजको दिनमा एमाले हो या अरू कोही पार्टी हामी एमाले नै हो यसमा चाहिँ कुनै खालको दुविधा छैन र चाहिँ हामी अरू गतिविधि गरेका पनि छन् केही साथीहरूले गर्नुभएको आयो नि त हिजो टोपबहादुर राईमाझी लेखराज भट्ट अनि मणिक थापा लगायतको था। चाहिँ के अरे प्रभु शाहहरूको पनि त यता आउनुभयो नि त उहाँहरूको पद गयो पद गयो आखिरमा संसदीय व्यवस्थामा सुन्नुहोस् हामीले जब यत्रो सिस्टम ल्याएछौँ भने सिस्टमको एउटा मान्यता हुन्छ पाण्डेजी मैले के भन्नु लेखराज भट्ट एउटा म तपाईँलाई प्रश्न गरौँ थप होइन उहाँहरूले घोषित रूपमा केपी उसलाई साथ दिन्छु भनेर आउनुभयो र आफ्नो सांसद पदलाई तिलाञ्जली दिनुभयो दिनु तर प्रकाश ज्वाल हाम्रो राजनीतिक दलसँग सम्बन्धित ऐनले यो सबै कुरा व्यवस्था गरेको छ अब मैले यो उन्मुक्ति पाउनुहुन्छ भन्ने म भन्दिनँ जसले फ्लोर क्रस गर्यो अब चावडा विशेष विषयमा चाहिँ संसद पद जान्छ त्यो भनेको फ्लोर उहाँहरूलाई बलिको बोका बनाउनु भयो भने निर्णय निर्देशन दिने तपाईँहरू यस्तो छ अब निर्देशन उहाँले निर्देशनमै गरे भनेर अब निर्देशन निर्देशन आयो होला आयो होला निर्देशनमा आयो होला अनि भोलि पार्टी विभाजन होला अर्को आफ्नो ठाउँमा छ तर अहिले हामी नेकपा एमालेमै छौँ र हामी त केमा जोडिदिइरहेको छौँ अहिले पनि भनेदेखि चाहिँ नेताहरूसँग तपाईँहरूले दुई हजार पचहत्तर जेठ दुई गते जुन खालको हाम्रो चाहिँ कमिटीको फर्मेसन थियो र जसरी नेकपा एमालेको चाहिँ सङ्गठन सुदृढ बनेको थियो त्यसैमा फर्किनुपर्छ भने हाम्रो माग मागको माग मेरो हाम्रो चाहिँ मैले अलिकति थोरै मात्रै के जोड्छु भने यी जे गतिविधि भइरहेका छन् त्यसले हामीलाई चिन्तित बनाएको छ एउटा कुरा त अब भोलि सिस्टमकै विषयमा आज फ्लोर क्रस गर्ने कुरा अनि अर्को पार्टीमा भइरहेका चाहिँ अब त्यो जब सर्वोच्चले चाहिँ न्याय एउटा खालको चाहिँ फैसला गर्यो त्यो फैसला हामी त्यहाँबाट अगाडि बढिसकौँ फेरि तपाईँसँग आउँछ चिन्ता चाहिँ प्रणाली मधेसभामा जे घटना घट्यो अहिले पनि उहाँहरूले हामी एमाले हौ नै भनिराख्नु भएको छ एमालेका सांसदहरूले माओवादी केन्द्रका नेतालाई समर्थन गर्नुभयो यो घटनालाई संसदीय प्रणालीमा Mm -hmm. कुन रूपमा लिने तपाईँले कसरी हेर्नु भएको छ यसलाई अब स्वाभाविक एउटा पार्लिमेन्ट्री प्र्याक्टिसको कुरा गर्यो भने त दल कि विभाजन हुनुपऱ्यो नभ नहुँदाखेरि दलको निर्णयलाई मान्नु पऱ्यो त्यो दलको सदस्यहरूले एउटा सामान्य अवस्थाको कुरामा अब अहिले विशेष अवस्थाको कुरा अब एक्काइस महिनाको बाइस महिनाको नेकपा अहिले छैन अब महेन्द्रबहादुर साई र प्रकाश ज्वालाहरू नेकपाको सदस्य भएर सँगै सरकारमा हुनुहुन्थ्यो अब अदालतले उहाँहरूलाई छुट्याइदियो छुट्ट्याइदिएपछि उहाँहरू एमाले हुनुभयो तर एमाले भित्र पनि यो अन्तरसङ्घर्ष बढेर गयो जसको प्रभाव चाहिँ त्यहाँ देखियो अब यसलाई मैले कसरी हेरेको छु भनेदेखि यो राष्ट्रिय राजनीतिको एउटा प्रभाव हो त्यो त्यसले कर्णालीमा भएको एउटा विशिष्ट घटना होइन त्यो त्यो मुलुकमा अहिले जसरी नेकपाको जुन विभाजन अदालतको निर्णयबाट भयो र एमाले र माओवादीको फेरि एउटा पुनर् पुनर्उ भनौँ न स्थापना भयो त्यसपछि नेकपा एमाले भित्रको जुन विवाद छ त्यसको एउटा प्रभावको रूपमा त्यो फ्लर क्रस भयो त्यो देखियो र त्यसलाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि यो संसदीय लोकतन्त्रको एउटा मुख्य चरित्र के हो भनेदेखि तपाईँको एजेन्डाको आधारमा र संसदीय प्र्याक्टिसको आधारमा दलहरूको निर्माण हुनुपर्छ अब हाम्रो देशमा चाहिँ के हो भने दलहरूले यो व्यवस्था ल्याए संसदीय व्यवस्था चाहिँ दलहरूले लिएर आए र दलहरूले चाहिँ संसदीय व्यवस्थामाथि मेरो ओनरसिप छ भन्ने अनुभूति गरेर त्यसअनुसारको काम कारवाहीहरू गर्दैछन् त्यो होइन दलहरू भनेको चाहिँ एउटा जस्ट एउटा चाहिँ टुल्स हो एउटा तपाईँको यो व्यवस्था च सञ्चालन गर्ने एउटा माध्यम एउटा जनताको प्रतिनिधित्वको लागि जाने माध्यम मात्रै हो र उनीहरू नै राज्य चाहिँ होइन राज्य त संसद हो संसदभित्र चाहिँ पब्लिकका तपाईँका चाहिँ एजेन्डाहरू अथवा आइडियोलोजिकल तपाईँको डिफ्रेन्सेसहरू को आधारमा चाहिँ पार्टीहरूको निर्माण हुनुपर्छ अब एउटा प्रक्रिया अर्को एउटा सुरु भएको छ अहिले पार्लियामेन्टभित्र पार्टीहरू निर्माण हुने प्रक्रियामा गएको छ अहिले नेपाल मैले यसरी हेरिराखेको छु त्यसैले एउटा सामान्य संसदीय दलभित्रको वि तपाईँको फ्लोर क्रस गर्ने घटनालाई सामान्य रूपमा अनितिकलै मानिन्छ त्यो अनैतिकै मानिन्छ किनभने जनताको अभिमत एउटा दलको घोषणापत्रबाट पाएर प्रस्तुत गरेर त्यसको आधारमा प्रतिनिधि भएर आउने अनि आउँदाखेरि एक्जिक्युटिभ बनाउने बेलामा चाहिँ कार्यकारी चुन्ने बेलामा चाहिँ अर्को विचारलाई अर्को कार्यक्रमलाई अर्को तपाईँको सिद्धान्तलाई अनुमोदन गर्ने भन्ने कुराहरू स्वाभाविक रूपमा अस्वाभाविक हुन्छन् र अनैतिक नै मानिन्छन् तर समग्रतामा हामी कहाँ अहिले हेर्दाखेरि चाहिँ कन्टेक्स्ट फरक छ त्यसैले कर्णाली घटनालाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि तत्कालका लागि यो संसदीय अभ्यासमा एउटा असहौँदो घटना हो तर मूल रूपमा संसदले पार्टीहरूको पुनर्निर्माण गर्दैछ अहिले पार्टीहरूको एउटा रि एउटा रिफर्मेटिङ भनौँ न एउटा चाहिँ रिफर्म गर्ने प्रोसेसहरू यो सुरु भएको छ मत एउटा एउटा अर्को एउटा पोजिटिभ बाटोबाट पनि हेर्नुपर्छ हो कि विचार मिल्नेहरू संसदमा एउटा नयाँ पार्टी बन्न सक्ने अवस्था सिर्जना हुन्छ भने तर समस्या कहाँनिर छ भनेदेखि हाम्रो निर्वाचन सम्बन्धी र राजनीतिक दल सम्बन्धी कानुनहरू तपाईँको चाहिँ अलि अध्यावधिक भएनन् र जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यसले उहाँहरूलाई अलग हुन त्यो संवैधानिक व्यवस्था हामीले चाहिँ के भनेदेखि संसदीय अभ्यास र मूल्य मान्यता विपरीत सुधारिएको संसदीय मूल्य मान्यता अनुस अनुसारको बनाउने प्रयास गऱ्यौँ संविधान बनाउँदा जुन कुरा चाहिँ अहिले अभ्यासमा आउँदाखेरि त्यसले बाधा दियो मन नमिल्दा पनि टाँसिरहनु पर्ने परिस्थिति बन्यो त्यो एउटा महत्त्वपूर्ण एउटा पार्लिमेन्ट्री डेमोक्रेसी प्रतिको हाम्रो एउटा सिद्धान्त हुन्छ नि त्यसमा महत्त्वपूर्ण शब्दावलीले आएको कुरा संसदीय व्यवस्थामा आजको संसदले नयाँ पार्टी निर्माणको एउटा थालनी गर्दैछ भन्ने शब्दावली नबुलबु त्यही पाराको त्यही आशयको शब्दावली जुन प्रयोग गर्नुभयो भनाएको मतलब त्यो नयाँ पार्टी भनेको चाहिँ एमाले पार्टी जो अब एमाले नै बनेर अर्को पार्टीलाई भोट हालिसके पछाडि एमाले भित्रको संस्थापन पक्षले औपचारिक रूपबाट यो पार्टी विघठनको सङ्घारमा पुग्यो भन्ने आशयका अभिव्यक्तिहरू सार्वजनिक गरिसकेका छ भनाइको मतलब अर्को पार्टी बन्ने चरणमा हामी पुग्यौँ यो चाहिँ खालि नेकपा एमालेको अहिले घटनालाई मात्रै हेर्न सकिँदैन तपाईँको यो के जनता समाजवादी पार्टी बनिएको छ नि जसपा त्यसमा पनि देखिन थालिएको छ जब हाउसभित्र गयो हाउसभित्र गएपछि त्यहाँभित्र पनि विभाजनको सङ्केतहरू देखिएको छ भनेको जबरजस्ती नेताहरूको इच्छाअनुसार सडन एउटा चाहिँ त तपाईँको तत्कालिक फाइदाका लागि अथवा भावनात्मक हिसाबले गरिएको पोलिटिकल एलाइन्मेन्टहरू अथवा त्यस्तो एकताहरू चाहिँ त्यो चाहिँ अभ्यासमा चाहिँ दिगो हुँदो रहेछ आखिर चाहिँ एजेन्डामै आधारित हुनुपर्छ अथवा इन्ट्रेस्टमै आधारित हुनुपर्छ त्यो त इन्ट्रेस्ट मिल्ने मिल्नेहरू हुँदा आउन नेकपा सँगै हुँदा प्रचण्ड र तपाईँको चाहिँ के भने केपी ओलीका बिचमा जुन दराड सिर्जना भयो र सर्वोच्च अदालतको फैसलाले उहाँहरूलाई थप भिडन्तमा जान दिएन र आफ्नो आफ्नो बाटो लाग्नुपर्ने परिस्थिति बनाइदियो त्यो अलगै थियो तर एमाले पार्टी यो घटना थियो अब यो संसद पुनस्था के अरे सर्वोच्च अदालतको फैसला पछाडि एमाले र माओवादी अलग अलग बन्नुपर्ने तर एमालेमा त्यो पुरानो नेकपाको विवादको प्रतिछाया छाया ठ्याक्कै यसमा आयो जसले चाहिँ अहिले यो आफ्नै उम्मेदवारलाई अथवा आफ्नै नेतालाई तपाईँको बाइपास गर्नुपर्ने जुन परिस्थितिसम्म आइपुग्दा त एमाले पार्टी आजको दिनमा जो छ सँगै हिँड्न सक्ने परिस्थिति बन्छ या उहाँहरू दुई अलग अलग हुने स्थिति छ यो मैले देख्दाखेरि चाहिँ के छ चा भनेदेखि अब एक हुने सम्भावनाहरू जस्तो उहाँले भन्नुभयो उहाँहरूको सदिक्षा पनि छ कि यो पहिला जति बेला एमाले थियो त्यही एमालेको स्वरूपमा फर्किनु पर्ने उहाँहरूको चाहना पनि छ तर यथार्थ र वास्तविकता के देखिँदैछ भनेदेखि त्योभन्दा फरक ढङ्गले पोलराइजेसन ध्रुवीकरण बढेर गएको छ र त्यो ध्रुवीकरण स्वाभाविक रूपमा राजनीतिमा के हुन्छ भनेदेखि राजनीतिमा चाहिँ स्वार्थहरूको अथवा सोचहरूको अथवा कार्यक्रमहरूको अथवा आफ्ना दृष्टिकोणहरूमा त्यो त्यो चाहिँ एकरूप हुँदै जान्छ र त्यसले कोर्स लिन्छ त्यो कोर्सतर्फ अहिले उन्मुख भएको छ र मलाई लाग्छ त्यो कोर्स लाई अगाडि जानु पर्छ त्यसले आकार लिने क्रममा हेर्नुस् किनभने हाम्रो खाली अहिले नेकपाको सन्दर्भमा मात्र ने यो कुरा होइन ने। भोलि नेपाली कांग्रेसको सन्दर्भ पनि यो कुरा आउन सक्छ भोलि जनता समाजवादी पार्टीको सन्दर्भ आउन सक्छ मैले यो के की भन्न किन भन्न खोजेको कि जुन देशमा पार्लियामेन्टले पार्टीहरुको विकास गर्यो नि त्यो देशको पार्लियामेन्ट्री डेमोक्रेसी राम्ररी चलेको छ डेमोक्रेसी नै राम्ररी चलेको छ तर जुन देशमा पार्टीहरूले डेमोक्रेसी बनाएर यो डेमोक्रेसी पार्लिमेन्ट बनाए यो पार्लियामेन्ट बनाए डेमोक्रेसी बनाएर यो डेमोक्रेसीको मदर म हौँ आमा म हौ म चाहिँ यसको मालिक हौँ भन्ने देशहरूमा डेमोक्रेसी चल्दैन त्यस कारण डेमोक्रेसी चाहिँ तपाईँको प्रोसेसबाट अहिले उकुस मुकुसको परिस्थिति उकुस मुकुस र नयाँ कोर्स लिँदैछ नेपालको राजनीतिले त्यस यो लङ टर्ममा लोकतन्त्रको लागि यो हितकर हुन्छ सोम पाण्डेजी अब तपाईँ आफै पनि एकजना अनुभवी नेता हुनुहुन्छ पाँच पाँच पटक जनताद्वारा प्रत्यक्ष निर्वाचित सांसदका रूपमा तपाईँसँग हामी कुरा गरिरहेका छौँ तपाईँको पार्टी नेकपा जो पहिला थियो एमाले र माओवादीका बिचमा गठबन्धन बनाएर तपाईँले जनतालाई चाहिँ के भने आकर्षित गर्ने घोषणापत्र सार्वजनिक गर्नुभयो र जनताले तपाईँहरूको गठबन्धन र त्यस पछाडिको एकतालाई समेत मध्यनजर गरेर व्यापक भोटको झोले भरिदिए आजको दिनमा त अब त्यो जनताको अभिमत थियो नि त्यसलाई चकना पारेर माओवादी र एमाले मात्रै होइन एमाले पनि अब टुक्रा हुने क्रममा छ आव... के हुँदैछ खासमा तपाईँहरू यस्तो परिस्थिति आउनुका पछाडिको कारण के अब यसमा अब धेरै कुराहरू त हामीले भन्न सकिरहेका छैनौँ अहिले पनि अब जब हाम्रो पचहत्तर जेठ तिन गतिको एकतापछि जसरी पार्टीलाई एक बनाएर लैजानुपर्ने साङ्गठनिक हिसाबले हामीले तलसम्म सङ्गठन विस्तार गर्नुपर्ने र त्यो एकीकरणको चाहिँ भावना तलसम्म पुर्याउनु पर्ने थियो त्यो चाहिँ नपुगेकै हो त्यसपछि अलिकति मान्य मान्छेहरू हामी बिचमा चाहिँ थोरै कन्फ्युजनको अलिकति बढी चाहिँ निराशाको र त्यस्तै गरी अलिक राजनीतिक रूपमा चाहिँ अलिक कामलाई व्यवस्थित गर्न नसकेकोमा हामी चिन्तित चाहिँ थियौँ त्यो चाहिँ हुँदै आएको थियो र अहिले चाहिँ पछिल्लो कालमा मैले मा, भने नि संसद विघटनपछि यो कुराहरूको अब त्यो पर्दा चाहिँ उघारियो र सबै कुराहरू चाहिँ छर्लङ्ग भयो त्यसपछि चाहि� दुईवटा बिचमा अलिकति मनोमाली सुरु पनि भयो अब अहिले के देखिन्छ भने जसरी यहाँ प्रश्न राख्नु भएको छ अब नेकपा एमाले दुईवटा हुने खालको अथवा चाहिँ धेरै ठुलो दरार बढेको जुन खालको भनिरहनु भएको छ निश्चय पनि दरार चाहिँ बढिया छ तर त्यो हामीलाई के विश्वास छ भने आज धेरै यस्तो खालको तिक्तता यस्तो खालको दूरी भएका चाहिँ पार्टी पनि एक भएको आज हिजो नेकपा माओवादी केन्द्र र नेकपा एमालेको दूरी र नेकपा एमालेका नेता र माओवादी केन्द्रका नेताहरूको दूरी कति टाढा थियो तर एकता हुन सक्यो भनेपछि एकता नहुन सक्ने अथवा चाहिँ पार्टी एक बन्न नसक्ने त होइन पार्टी एक बन्न सक्छ त्यसको निम्ति के हो भने लक्षक तार नेकपा एमालेका नेताहरू बिचमा जुन खालको अलिकति आपसी मतभेद सुरु भएको छ यस नै प्रमुख कुरा बनिएको छ यो यसमा चाहिँ अब एउटा चाहिँ माधव कुमार नेपालले प्राय गरेर राख्ने कुरा के हो भने विधि पद्धतिको माध्यमबाट मात्रै पार्टी सुदृढ बन्न सक्छ र पार्टीले चाहिँ गति लिन सक्छ त्यस कारण विधि पद्धतिमा चल्नुपर्छ भन्ने कुरो उहाँले राखिरहनु भएको आफू विधि पद्धतिको तपाईँको चाहिँ वकालत गरिरहँदा आफ्ना सांसदहरूलाई चाहिँ विधि पद्धति आइपुग्छु म है त्यसलाई चाहिँ विधि अब अहिले चाहिँ हाम्रो नौ महाधिवेशनबाट छान्नु प्रधान के अरे चुनिनुभएका चाहिँ अध्यक्ष केपी शर्मा ओली हालको प्रधानमन्त्रीज्यू पनि उहाँ हुनुहुन्छ र उहाँ र माधव नेपालको बिचमा झल्लालको बिचमा जे खालको चाहिँ दूरी बढ्यो नि त्यसले गर्दाखेरि यो स्थिति सृजना भएको छ एउटा कुरा यहाँले भन्नुभएको चाहिँ विधि पद्धतिको विषयमा चाहिँ जसले बढी कुरा उठ्छ विधि पद्धति मिच्यो भनेदेखि त्यो पनि अब त्यो भनौँ राजनीतिक रूपमा अवज्ञानै हुन्छ त्यस यसमा त हामी चिन्तित पनि छौँ दुखी पनि छौँ र अहिले जसरी फ्लोर क्रस भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ एक खालको सम्बन्ध पनि अझ जा बिग्रिँदै जाने र चाहिँ राजनीतिक रूपमा त्यो एउटा अपरिपक्वता देखिने खालको बन्यो भन्ने कुरामा पनि हामी अलिकति चिन्तित र चाहिँ त्यसको चाहिँ अब अलिकति हामीलाई लागिराखेको छ कि यो बेठिक भयो भन्ने पनि लागिरहेको हामी यो सन्दर्भ त्यस कारण जोड्नेछौँ त्यस कारण चाहिँ म मात्रै के भन्छु भन्दाखेरि चाहिँ पार्टी एकताको निम्ति अझै पनि सम्भावना टुङ्गिसकेको र तपाईँले भन्नुभयो भने जसरी कि यो चाहिँ अब एकता भन्ने झन् दुरी बढ्दो खालको छ त्यो निश्चय पनि हो तर यो दूरी घटाउन सक्ने खालको अवस्था पनि सृजना हुनसक्छ भन्ने कुरामा हामी विश्वस्त चाहिँ छौँ हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू सोमप्रसाद पाण्डे नेकपा एमालेका नेता र तारनाथ दाहाल एकजना वरिष्ठ पत्रकार आजको बहसको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सन्दर्भ फेरि जोड्नेछौँ बेला भएको छ छोटो विश्राम विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा हामीसँग तारानाथ दाहाल र सोमप्रसाद पाण्डे हुनुहुन्छ पुनः स्वागत छ यहाँहरूलाई तारानाथ दाहालजी कहाँ जान चाहन्छु म अहिले तपाईँहरू स्वयं नागरिक समाजका रूपबाट बैसठी त्रिसठीको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेर आन्दोलनमा होमिनु भएको थियो जस जसबाट एउटा लामो कालखण्डमा कार्यरत रहेको राज संस्थाको विदाई गरेर जनगणतन्त्र अथवा एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिएको थियो त्यस हिसाबले अहिले जे राजनीतिक दलहरूले स्थायित्व विकासको जुन अभिभार बोकेका थिए उहाँहरूको दायित्व थियो तर दलहरूका बिचको यो खालको मतभेदले जनताका ती अपेक्षा पुरा गर्छन् जस्तो लाग्छ तपाईँलाई यही यही परिस्थितिको परिकल्पना गरिएको थियो त्यो बेला हेर्नु त्यो बेलाको हाम्रो आम, आम जनतासँगको अपिल नै के थियो भनेदेखि अहिले जुन राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरू भनेको लोकतन्त्रका लागि अपरिहार्य छन् तर यी दलहरूले जसरी विगतमा आफ्नो काम कारवाही गरेका थिए नेताहरूले जस्तो आचरणहरू देखाएका थिए ती कुराहरू चाहिँ ती कुराहरू सच्चिने छन् सुध्रिने छन् दलहरू र नयाँ प्रणालीको स्थापना हुनेछ नयाँ संस्कृति दलहरूको ने र नेताहरूले अवलम्बन गर्नेछन् र जनताप्रति जवाबदेही उत्तरदायी पारदर्शी र तपाईँको चाहिँ एउटा सदाचारी र लोकतान्त्रिक व्यवहार आचरण भएको राजनीतिक दलहरूको सुधार हुन्छ भनेर आम नागरिकलाई हामीले सडकमा आउन आह्वान गरेका थियौँ र नागरिकहरूले त्यो पत्याएर सात दललाई र माओवादीलाई पनि एक किसिमको शान्ति र लोकतन्त्रको लागि तिमीहरू एक ठाउँ आऊ भनेर दबाब दिएको प्रतिफल नै जनआन्दोलन सफल भयो र यो परिवर्तनले बाटो लियो यो, यो संस्थागत हुने क्रममा गयो तर फर्केर आउँदाखेरि के आयो त भन्दा प्रवृत्तिमा सुधार आएन नेताहरू पात्रहरू तिनै थिए ती पात्रहरूमा जुन किसिमको प्रवृत्तिगत सुधार आउनुपर्ने थियो त्यो आएन झन् बढी चाहिँ नेताहरूमा चाहिँ मैले अघि नै भनेको जस्तो यो परिवर्तनको मालिक हामी हौँ यो परिवर्तनलाई हामीले जसरी हाँक्न चाहन्छौँ चा। त्यो नै तपाईँको लेजिटिमेट हो वैध हो र हामीले जे बुझेका छौँ त्यो नै अन्तिम हो भन्ने किसिमको जुन सोचहरू नेतृत्वमा देखा पऱ्यो त्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमा मात्र होइन कुनै न कुनै रूपमा सबै नेतृत्वमा त्यो छ र त्यसले बिस्तारै के भयो त भन्दाखेरि एउटा तपाईँको जवाफदेही र सामूहिकपन हराएर गयो जसले गर्दा स्वेच्छाचारिता बढेर गयो र दलहरू चाहिँ के भयो त भन्दाखेरि दलहरू अहिले ट्रेडमार्क मात्रै भए नेताहरूको ट्रेडमार्क कम्पनी जस्तो भए र दलहरूको पछाडिको जुन भावना छ जुन संरचना छ त्यसको एक्सप्लाइटेसन भयो सबैतिरको नेताहरूले र व्यवस्थालाई उनीहरूले आफ्नो ढङ्गले अगाडि बढाउन खोजे जसले गर्दा व्यवस्था अहिले दुर्घटना उन्मुख भइरहेको छ सबभन्दा ठुलो कुरा त के छ भनेदेखि अहिले जुन हामीले संविधान छ यो संविधान नै भोलि चाहिँ ठुलो प्रश्न खडा भइसकेपछि यसको ओनरसिप कसले लिने हो यो अब यो जोगिन्छ कि जोगिँदैन र यसको लागि यो संविधानले भोलि नेपालले जुन परिवर्तन खोजेको थियो त्यो कुरा संस्थागत भएर अगाडि जान्छ कि अब हामी अर्कै बाटोमा जान्छौँ पार्टीका प्रदेशसभाका सांसदहरूले जुन प्रतिक्रिया जनाउनु भएको छ कर्णाली प्रदेशसभाभित्र त्यसलाई चाहिँ यहाँले अब क्रिया पछाडिको प्रतिक्रियाका रूपमा लिनुहुन्छ या तपाईँको संसदीय अभ्यासलाई पालना नगरेको अप्राकृतिक कुरा गरेको रूपमा लिनुहुन्छ किनभने परिणाम हेर्दा त उहाँले अत्यन्तै पेलान भइसके पछाडि त्यसको प्रतिक्रिया भनेर जना अप्राकृतिक त के हो भने सर्वोच्च अदालतले एमाले र माओवादीलाई छुटाइदिनु भयो कहिले पनि राजनीतिक दलहरूले एउटा राजनीतिक प्रक्रियाबाटै एकता गर्ने हो र राजनीतिक प्रक्रियाबाटै विभाजन आउने हो अदालतको फैसलाबाट राजनीतिक दल एक हुने र राजनीतिक दल दुइटा हुने हुनु हुँदैन हामी कहाँ भयो त्यो भयो दुर्भाग्यपूर्ण कुरा हो किनभने सर्वोच्च अदालतले एउटा राजनीतिक दलको विभाजन गर्ने काम गर्नु हुँदैन थियो अथवा राजनीतिक दलको एकता प्रक्रियालाई संविधान ऐन कानुन र मुलुकको प्र तपाईँको चाहिँ परम्परा विपरीत एकता गर्नु हुँदैन थियो त्यहाँनिर नेताहरूको स्वेच्छाचारीपन हाबी भयो एकता गर्दा त्यसको ठाउँमा टेकेर अदालतले दुईवटा पार्टी बनाइदियो यो नै एउटा अप्राकृतिक कुरा भयो त्यस कारण चाहिँ जब राजनीतिक दलहरूको हातबाट राजनीति बाहिर जान्छ नि अनि अरू प्लेयरहरूले अर तपाईँले जब खेल्न थाल्छन् अनि राजनीति आफ्नो स्वाभाविक प्रक्रियाबाट अगाडि जाँदैन अहिले मुलुकको राजनीति एक किसिमले राजनीतिक दलहरू र राजनीतिक नेतृत्वको कमान्डमा छैन अब यो चाहिँ यसले यसले चाहिँ बाटो बिराइसक्यो भने हामीहरूले तपाईँहरूले ल्याएको जुन व्यवस्था छ त्यो दुर्घटनाग्रस्त छ त्यसलाई अब जुन संरचनाहरू राज्यका संरचना हामीले देख्दाखेरि त तपाईँको एक्जिक्युटिभले ठिक गरेन अथवा पोलिटिकल एक्टर्सहरूले ठिक गरेनन् भनेदेखि अरू राज्यका संरचनाहरूले जुडिसियरीले अरू क्षेत्रहरूले तपाईँको त्यसलाई करेक्ट गरिदिने र कर सिभिल सोसाइटीले एउटा प्रेसर बिल्डअप गर्ने र त्यसले फेरि ट्र्याक लिने हो तर अहिले चाहिँ बाटो चाहिँ कस्तो छ त भन्दा त्यो चेक एन्ड ब्यालेन्सको चाहिँ भन्दा पनि बाहिर जान लागेको हो कि भन्ने दुर्घटनाग्रस्त देखिँदैछ र यो यो बाटोमा अगाडि जाँदाखेरि चाहिँ यसको शिकार संविधान बन्ने सम्भावना बढेर गयो संविधानले जुन मौलिक परिवर्तनहरू बोकेर आएको छ सङ्घीयताको परिवर्तन गणतन्त्रको परिवर्तन को, परिवर्त, प, को कुरा तपाईँको चाहिँ एउटा आधारभूत एउटा बहुलवादी संसदीय लोकतन्त्र र तपाईँको चाहिँ राज्य चाहिँ धर्मवादी नहुने जस्ता जति पनि प्रगतिशील र अग्रगामी एउटा डेमोक्रेटिक एजेन्डाहरू छ समाजमा अहिले त्यो एजेन्डाहरू चाहिँ अहिले व्यवहारिसै हुँदै गए र ती एजेन्डाहरूले वास्तवमा परिवर्तन सुनिश्चित गर्दो रहन्छ राम्रो बाटोमा लाँदो रहन्छ कि भन्ने कुरा जन जनस्तरमा एक किसिमको ओपिनियन बनाउने जुन पक्षहरू थियो त्यसलाई मलजल त्यसलाई मलजल गऱ्यो र त्यो मलजलको प्रतिफल के हुन्छ त भन्दा व्यवस्था नै दुर्घटनामा जान्छ र अहिलेको यो सबै क्रियाकलापहरू हेर्दा त्यसैको तपाईँको छ जान्छ र त्यसलाई एउटा एउटा सानो प्रदेश सभाको एउटा यो, यो रिभोल्ट हो नि त्यो त उहाँहरूले रिभोल्ट गर्नुभयो आफ्नो संसदीय दल कर्णालीको संसदीय दलको नेकपा एमालेको संसदीय दलभित्र पहिला पनि विवाद थियो विरुद्ध कर्णेलजी र प्रकाश ज्वालाजीको बिचमा अस्ति मात्रै विवाद देखिया होइन त्यो विवाद लामो समयदेखि थियो इमलालजीले पनि तपाईँको बहुमतको आधारमा मात्र निर्णय गर्नुभएको थियो त्यहाँ पनि सबै एमालेका सांसदहरू सभाका सदस्यहरू सबैलाई उहाँले पनि जुटाउन सक्नुभएको थिएन त्यसरी हेर्दाखेरि त त्यो एउटा लामो विवाद र, र राष्ट्रिय राजनीतिको पार्टीको माथिको विवादको विरुद्ध रिभोल्ट गरे चारवटा सांसदले त्यसको प्रतिक्रिया स्वरूप ओली विरुद्ध उहाँहरूले रिभोल्ट गर्नु रिभोल्ट गर्नुभयो त्यहाँको प्रदेशको राजनीतिको विरुद्ध नै रिभोल्ट गर्नुभयो अब तर त्यो रिभोल्टले चाहिँ के दियो त भन्दा एउटा ट्रेन्ड ओपन गरिदियो एउटा ट्रेन ओपन के गरिदियो भने जबरजस्ती तपाईँले राजनीतिक दललाई विभाजन गर्नबाट रोक्न सक्नुहुन्न जुन चालिस प्रतिशतको व्यवस्था राखियो नि हामीले संसदमा संविधानमा सम्... संविधानमा संसद केन्द्रीय समितिको चालिस प्रतिशत संसदको चालिस संसदको चालिस प्रतिशत जुन कठोर कथ... राजनीतिक दल विभाजनको लागि जुन कठोर प्रावधान राखियो त्यो कठोर प्रावधान चाहिँ समस्याको मूल मूलको बन्दी बनाएछ सोम पाण्डेजी अहिले यहाँहरूलाई खास गरी नेकपा दुइटा सर्वोच्च अदालतले अलग अलग गरिदिइसके पछाडि एमाले पार्टीमा फर्किन जुन समय यहाँले लिनुभएको थियो त्यसमाथि तपाईँको पार्टीको संस्थापन पक्षले एमालेमा आए पनि मूलभूत रूपमा प्रचण्डको एजेन्डा पारित गराउनका लागि उहाँहरू आउनुभएको र यो पार्टीलाई ध्वंस गर्न आउनुभएको भन्ने जुन आरोप तपाईँहरूमाथि थियो अब यो सुर्खेतमा घटेको घटनाले तपाईँहरू अब कानुनी रूपमा एमाले हुँ भनिरहँदाखेरि पनि भोट माओवादले हाल्दा त त्यो आरोपलाई पुष्टि गर्ने काम गरिरहेको छ तपाईँहरूको विचारमा अब माओवादीसँग तपाईँहरूको एकता हुन्छ या तपाईँको छुट्टै नयाँ पार्टी बन्छ किन सँगै रहने परिस्थिति तपाईँले जतिसुकै दावा गरे पनि व्यवहार त त्यो अन्त्य हुने चरणमा पुग्यो उहाँले भन्नुभएको कुराहरू घटनाक्रमलाई त्यो कुरा देखाएको छ तर मैले एउटा कुरा अघि थोरै छोएको थिएँ र थोरै मैले भनेको थिएँ कि एकताको निम्ति त्यो कुनै एउटा त्यस्तो जङ्चर आयो भनेदेखि असम्भव छैन अब त्यो हो अब त्यो सबैतिर मैले सुरुमै भने नि त नेकपा माओवादीबाट पनि आएर नेकपा एमआलएको केन्द्रीय सदस्य एकैचोटि सत्ताइसजना चाहिँ नियुक्ति के अरे मण्डित हुनुभएको छ एउटा घटना त्यहाँ पनि सुरुवात भयो त्यहीँबाट सुरुवात भयो उतापट्टि पनि अब त्यसपछि कारवाहीको विषय बन्यो संसदमा रहनुभएकोलाई चाहिँ कारवाही गरेर निष्कासन गर्ने कुरो पनि टुङ्गो लगाइसक्यो त्यो संसदीय प्रणाली अन्तर्गत हाम्रो नीति नियम ऐन कानुन संविधानले गरेको व्यवस्था हो त्यस अन्तर्गत चर्या छ त्यस कारण त अब हो के भन्दाखेरि चाहिँ यहाँहरूले राख्नुभएको चारजना नेकपा एमालेका सांसदले फ्लोर क्रस गरेपछि अब आटी पार्टी टुङ्गिएको पार्टी, पार्टी बने बने अब चाहिँ विघटन र चाहिँ दोस्रो पार्टी बन्ने टुङ्गोमा पुगेको भन्ने कुरो अलि टुङ्गो पुग्ने बेला भइसक्यो तपाईँहरूकै पार्टीका नेताले भनेको भन्नुभएको त्यो चाहिँ स्वाभाविक हो किनखेरि चाहिँ हामीले पनि अनुमान गर्दाखेरि चाहिँ अब नेकपा माओवादीको त्यहाँको महेन्द्रबहादुर साईलाई चाहिँ भोट दिइसकेपछि फ्लोर क्रस गरेपछि नेकपाले अब छुट्टिने बाटो लियो भन्न चाहिँ एमआलएले चाहिँ छुट्टिने बाटो एमआलएले चाहिँ लियो भन्न चाहिँ मिल्यो तर नेकपा एमालेको अहिले पनि के हो भन्दाखेरि चाहिँ अझैसम्म पनि त्यो पोइन्टमा पुगिसकेको अवस्था छैन अब के छ प्यारल कमिटी बने पनि छन् अरू खालका गतिविधि भएका पनि भएका पनि छन् केन्द्रीय कमिटीको छुट्टा छुट्टै भेला पनि भएको छ अरू खालका चाहिँ कार्यकर्ता भेला गरेर पनि अब

बैठक भएको यता पनि भएको छ माधव नेपाल पक्ष पनि भएको छ केपी ओली पक्ष पनि भएको छ भने भोलि गरी यी सबै कुराहरू फेरि मिल्न पनि सक्ने अवस्था रहन्छ त्यस कारण चाहिँ म एउटा कुरा फेरि पनि दोहोऱ्याएर के भन्छु भन्दाखेरि मिल्दा त तपाईँहरूलाई शुभकामना छ मिल्दा तो तो राम्रो तर तपाईँको व्यवहारले अहिले जुन गतिविधि तपाईँहरूका तर्फबाट भइरहेका छन् यसले तपाईँहरूलाई अब हामी सँगसँगै छैनौँ भन्ने सन्देश त अब जहाँ अन्तिम तपाईँको संसदमा भोट हाल्ने ठाउँमा तपाईँहरू त्यो गरिसके पछाडि अब त्यस बाहेक अरू भन्न बाँकी के अरे त्यसमा सङ्ख्या हेर्नुहोस् न नेकपा एमालेको सङ्ख्या कति छ प्रदेश कर्णाली प्रदेशमा र त्यसको सँगसँगै कतिजना फ्लोर क्रस गर्नुभयो त्यसैलाई पुरै आधार बनाउनु त सकिँदैन त्यसमा चाहिँ त हामी स्ट्रङले कुरा गर्न सक्छ तर कुरा जति जति वटा मत चाहिए थियो विश्वासको मत पुर्याउनका लागि त्यति मात्रै हामीले गऱ्यौँ आवश्यक पर्यो भने हाम्रो पक्षका सबै हामी अलग हुन सक्छौ भन्नु भयो त्यो अवस्था आउँदाखेरि पार्टी विभाजनको पक्षमा पुगेको देखि किन त्यो आवश्यक मात्रै मात्र हुँदै सबै जान सक्थ्यो त्यहाँ धेरै जना हुनुहुन्छ तर त्यहाँ गएन भनेपछि त्यो अझै पनि के हो भनेदेखि यसलाई कतिपय कुराहरु राजनीतिमा हरेक खालका जङचर हुन्छन् हरेक खालका प्रेसर र चाहिँ त्यो खालका गतिविधि गरिने गरिन्छ त्यो कतिपय कुराहरू राम्रो अन्त्यमा एउटा प्रश्न के सोध्न चाहन्छ भने तपाईँहरूको के अब के त तपाईँहरू के गर्दै हुनुहुन्छ किनभने तपाईँहरूका हर कुनै आग्रहहरूलाई प्रधानमन्त्रीले स्वीकार गर्नु भएन सुन्नु भएन होइन आज मात्रै पनि अनुशासन आयोगका अध्यक्षले बैठक स्थगन गर्न भनेर भन्नुभएको छ तर सम्पूर्ण तयारी भइसक्यो महाधिवेशन आयोजक समिति बनाइएको छ त्यसको बैठक भोलिमा हामी एउटा कुरा यहाँ म त यहाँ मिडिया मार्फत अनेक खालका त्यहाँ प्रचार भएका छन् अहिले मैले एउटा मिडियामा सुनेर मलाई त्यहाँ फोन पनि आइरहेको थिएँ कि तपाईँले अब राजनीति के अरे त्यहाँ राजीनामा दिएको भएर अब त्यहाँ सांसदबाट पनि राजीनामा दिनुभएछ केन्द्रीय कमिटीबाट राजीनामा दिनुभएछ अब अर्को पार्टी गठन गर्ने तयारीमा हुनुहुन्छ भने पनि मलाई सोध्ययो तपाईँ कुरा हुने यी चाहिँ के ले ले, आ, हो भने अहिले मिडियाले सामाजिक सञ्जालले जुन खालको एउटा प्रचारबाजी गरेको छ त्यसमा चाहिँ खास गरेर बालोटार रहेका चाहिँ कतिपय हाम्रो मिडियाहरू अब चाहिँ हाम्रो त्यो चाहिँ साइबर स्याल भन्नुहुन्थ्यो हाम्रो चाहिँ घनश्याम भुषालले त्यस्तै त्यो चाहिँ साइबर सेनाहरूले चाहिँ जुन खालको गतिविधि गरेका छन् नि त्यो पार्टीलाई अहित हुने गरी नभएका कुरा जोडेर जनतामा दिग्भ्रमित गर्ने गरी पनि यस्ता खालका प्रचार भएका छन् यो गलत हो त्यसलाई म मात्रै कुरा के भन्न चाहन्छु भने अहिले पनि अहिलेसम्म आजको यो घडीसम्म किनकि म नेताहरूसँग सम्पर्कमै छु हुन त म जिल्ला गएको थिएँ आइसकेपछि म सबै सम्पर्कमा छु र अहिलेसम्म पार्टी विभाजन गर्ने खालको तयारी भएको छैन घटनाक्रमले देखाउँछ प्यारल कमिटी बने जनवर्गीय सङ्गठन लगायत सबै कमिटीहरूको चाहिँ निर्माण भइसक्यो केन्द्रदेखि तलसम्म त्यस कारण चाहिँ पार्टी विभाजनको चाहिँ टुङ्गो पुगेको भन्ने प्रचण्डको पार्टीसँग एकता हुन्छ त हुँदैन त्यो कुरो चाहिँ बिल्कुल एकता यसमा चाहिँ म हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट सबैलाई यसबाट चाहिँ दिग्भ्रमित नहुन अनुरोध गर्छु कि नेकपा एमाले माधव कमाडी गएर प्रचण्डको पार्टीमा विलय हुने अथवा मिल्ने एकता गर्ने कुरा त्यो हुँदैन अर्को पार्टी भोलि भोलि अर्को पार्टी बन्ने कुरो मैले अहिले भनिसकेँ नि त अहिलेसम्म यो घडीसम्म अर्को पार्टी बन्ने खालको योजना बनेको छैन आजको घडीको मात्रै होइन यसको सम्बन्ध प्रमुख जिम्मेवार भनेको चाहिँ प्रधानमन्त्री हो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँले कुनै लचिलोपन देखाउनु भयो भनेदेखि विशेष जिम्मेवारी मान्छेमा ठाउँमा हुनुहुन्छ उहाँले थोरै देखाउनु भयो भने फेरि पार्टी मिल्न सक्छ मिल्दैन मिल्न सक्छ होइन लचिलोपना देखाउनु भएन भने मिल्दैन होइन लचिलोपना अब चाहिँ घटनाक्रमले चाहिँ गर्दाखेरि देखाउनु पर्ने बाध्यता पनि हुनसक्छ हामीलाई त्यहाँ पनि अब आशंका र मतलब एक खालको हामीले चाहिँ सम्भावना देखाएको छौँ त्यस कारण चाहिँ मिल्दैन भन्ने कुरा म चाहिँ छैन अन्त्यमा दाजु यो जुन व्यवस्थामाथि प्रश्न खडा भयो भनेर भन्नुभएको छ नि यति नै बेला यहाँले देख्नु भएको छ कि हाम्रा पुराना सबै परिवर्तनहरूमा यद्यपि जनताको जुन खालको अपार आन्दोलनमा सहभागिता थियो त्यसलाई अन्यथा मान्न खोजिएको होइन तर सम्झौता काहीँ न काहीँ नजिकका छिमेकी शक्तिहरूको पनि ठुलो हात हुन्छ हाम्रो देशको परिवर्तनमा भनेर भनिन्छ तपाईँ आफै पनि त्यसको साक्षी हुनुहुन्छ हेरिराख्नु भएको छ प्रत्यक्ष ढङ्गले नेपालमा यस्तो राजनीतिक गतिविधि भएको बेलामा यद्यपि त्यो एउटा सामान्य धार्मिक कार्यक्रम हो नेपालका पूर्व राजालाई भारतको एउटा धार्मिक उसमा चाहिँ बडा सम्मानका साथ नेपालका नरेश भनेर सम्मान गर्ने परिस्थिति बनाएको छ त्यो घटनालाई लिएर मानिसहरूले हामी अलिकति पछाडि फर्कन खोज्दैछौँ कि भन्ने पनि आशंका गरेका छन् तपाईँहरूले पनि यो परिवर्तन चाहिँ एउटा दुर्घटनामा पर्न खोजेको भनेर बैंद, भनिराख्नु भएको छ त्यसले के सङ्केत गराउँछ हामी यो संविधानको फेरबदल अथवा अन्यथातिर हामी जाँदैछौँ धेरै घटनाक्रमहरू तपाईँको अनपेक्षित ढङ्गले घटनाक्रमहरूको विकास भइराखेका छ र तपाईँले असाध्यै गम्भीर कुरा उठाउनुभयो मैले पनि यो बारम्बार यो कुरा उठाएको छु र मैले प्रश्नहरू सोधेको थिएँ कि नेपालमा श्री ज्ञानेन्द्र छन् र नेपाल नरेश अहिले पनि छन् जब यो तपाईँको उत्तराखण्डका चिफ मिनिस्टर र तपाईँको उत्तर प्रदेशको चिफ मिनिस्टर दुइटैले छिमेकी भारतको दुइटा ठुला प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकारहरूले नेपालमा चाहिँ राजा भएको र रा, नेपालमा श्रीपाज ज्ञानेन्द्र भएको भनेर जब तपाईँको यो कुम्भ मेलामा त्यहाँ जुन ढङ्गले रेस्पोन्स गरियो र प्रचार गरियो इन्डियन मिडियाबाट त्यसको बारेमा नेपाल सरकारले अहिलेसम्म केही बोलेको छैन नेपालको पार्लियामेन्टले केही बोल्याएको छैन अब नेपालको पार्लियामेन्टले र नेपालको सरकारले यसबारे जुन किसिमको मौनता साधेका छन् यसको अर्थ के हामीले त्यो त्यो जुन किसिमको त्यो भिडबाट कुम्भको भिडबाट जुन किसिमको एउटा राजनीतिक सन्देश दिन खोजियो त्यो कुरालाई हामीले सु स्वीकारिरहेका सु, छौँ यसले के देखिन्छ आज तपाईँको चाहिँ पूर्व राजा ज्ञानेन्द्रको स्वदेश फिर्ता हुँदाखेरि एयरपोर्ट र एयरपोर्ट पछिको सडकको जुन प्रदर्शन तपाईँले हेर्नुभयो भने पनि जुन किसिमले मानिसलाई एउटा त्यतातर्फ लान खोजिँदैछ त्यसले के देखिन्छ त्यसले एउटा भोलि एउटा पोलिटिकल कोर्स नलेला भन्न सकिन्छ र यी सबै घटनाहरू के देखिन्छन् भन्दाखेरि मैले अघि नै भने जस्तै मूल रूपमा यो बैसठी त्रिसठीको परिवर्तनका जुन पक्षहरू हुन् राजनीतिक पक्षहरू हुन् उनीहरूले राजनीति व्यवस्थापन गर्न नसक्दा उनीहरूले आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसक्दा मुलुकको सि राजनीतिक प्रणालीलाई उनीहरूले एउटा ठिक ढङ्गले हाँक्न नसक्दा त्यसको स्वाभाविक प्रक्रिया कहाँ गयो त भन्दा प्रणालीमाथि आक्रमण हुँदैछ र त्यो प्रणालीमा माथि आक्रमण हुँदाखेरि फाइदा उठाउनको लागि अब त्यसमा चाहिँ आफ्नो स्पेस बनाउनको लागि त सबैले प्रयास गर्छन् र त्यही प्रयास स्वरूप राजाको पनि तपाईँको चाहिँ पूर्व राजाको पनि प्रयासहरू देख्न सकिन्छ र त्यसलाई हामीले भोलिको तपाईँको नयाँ राजनीतिक कोर्सका लागि त्यो कुरालाई नजरअन्दाज बन्दैछ भन्ने नजरअन्दाज गरेर बसिरह्यौँ भने हामी अर्को दुर्घटनाको चाहिँ तपाईँको शिकार हुन्छौँ त्यसैले मैले भने यो संविधान अहिलेको वर्तमान संविधानको ओनरसिप लिने कुरामा अहिलेका सबै राजनीतिक दल र नेतृत्व तयार हुन्छन् कि हुँदैनन् त्यो कुरा तपाईँले खास गरी नेकपाका तिनवटा जुन पार्टीहरू छन् अहिले ती पार्टीका नेताहरूको जुन किसिमको तपाईँको कलह देख्नुहुन्छ र प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलको नेताको जुन किसिमको चाहिँ एउटा तपाईँको एउटा मौन पोलिटिक्स देख्नुहुन्छ त्यो सबैले हेर्दाखेरि चाहिँ यो मुलुकको पोलिटिकल जुन हाम्रो प्रणाली हो यो प्रणाली माथिको स्वामित्व बोध माथि प्रश्न छ हामीलाई समय दिनुभयो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ धन्यवाद साधारण दर्शकहरू सोमप्रसाद पाण्डे नेकपा एमालेका नेता र वरिष्ठ पत्रकार तारण दालसँग आजको बहसमा हामीले छलफल गऱ्यौँ नयाँ श्रृङ्खलामा अरू पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते